Hello guys, welcome to my YouTube channel. Hope you guys sabai jana sanchai hununcha hola. Ani aaja chai hami Jhapa jilla ko Arjun Dhara Nagarpalika 9 number ma raheko yo salbari jungle jungle cha 17 sal sal bhaneko sakhua ani sakhua ko rukhai rukh ko bich ma hami aisari paidal sal ko rukh paidal yatra gardai chhum haina sal ko rukh yo sabai sal ho अनि अहिले चाहिँ हामी हाकुकालेको बिहा खाएर आएको हाकुकाले भनेको चाहिँ विशाल राजवंशी है अनि उनले चाहिँ अहिले ऊ आफ्नै घरमा अब भाउजूसँग भाउजू पाइहाल्यो होइन अनि हामी चाहिँ अब के गर्न अब आफ्नो आफ्नो सिङ्गल लाइफ अनि कलेजको साथीहरूसँग भेट भएर यसरी चाहिँ होइन चिल गरिरहेछौँ 10 वर्ष भएन होइन कति वर्ष भयो भन्नु न 4 and 5 years Six years. पछि चाहिँ अनि यसरी भेटघाट गर्दाखेरि चाहिँ एकदमै म त खुसी छु है म कति धेरै खुसी खुसी नि नाकबाट पसिना निस्किसक्यो यार म त धेरै खुसी भएर होइन दाजु दाजु यता हुन्छ दाजु यता हेर्नु न के भयो तपाईँ जस्तो हेर्छ मान्छेले यहाँ हेरेन भने त फेरि मेरो त बढ्दैन नि फेरि भ्यू चाहिँ बढ्दैन नि यार मेरो टेन्सन हुन्छ नि मलाई त्यही हो मेन गिटारिस्ट रक स्टार बहिनी चाहिँ यहाँ छ है अब कमिङ जेनेरेसनमा चाहिँ अब उसले नेपाल देशलाई थर्काएर चिनाएर विश्व सामु चाहिँ सर्वश्रेष्ठ बनाउने उसको लक्ष्य होइन एकदमै उयो बनाउने भनेको क्या लथा लिङ्ग चाहिँ होइन एकदम राम्रो बनाउने भन्न खोजेको जस नेपालको नामलाई विश्वभरि छर्ने उसको उद्देश्य छ अगाडि चाहिँ यस्तो रहेको छ है एकदम दामी सही छ हाम्रो एकदम हिरो हिरोइनहरू आउँदै हुनुहुन्छ है एकदम आमामामा के हो निरन सर तपाईँ त अनि के साह्रो बोलेको बा यता आमामा जीवन सर त्यस्तै हुनुहुन्छ यता कमेडी क्लबको चाहिँ हाम्रो दिपाश्री हुनुहुन्छ यहाँनिर चाहिँ अनि यतापट्टि रक स्टार अनि यता डोलमा के भन्छ अब उहाँ त अब कुरै नगरौँ न उहाँ त आजको त एकदम के भन्छ अब बेच त होइन यता परिचय गरौँ न हेलो नमस्ते नमस्ते कलेज डोलमा तामाङ मेरो फ्रेन्डको बिहामा आएको कलेजको साथीको बिहा त्यही भएर हामी साथीको नाम के भनिदिनु त एक्ज्याक्टली पक्कै पनि हो हो लगाइजहरू तपाईँहरूलाई म यहाँनिर बब्बाल देखाइदिन्छु झापामा रहेको तपाईँहरू पनि आउन सक्नुहुनेछ यो ठाउँमा चाहिँ घुम्नको लागि होइन बब्बाल छ यो ठाउँ चाहिँ म त फर्स्ट टाइम हो यहाँनिर पहिला आएको थिएँ तर बाहिरसम्म मात्रै आएको थिएँ म होइन सही रहेछ ठाउँ चाहिँ हेर दामी रहेछ वाओ अहिले चाहिँ हामी केही फोटोहरू खिच्यौँ होइन त्यहाँनिर बसेर अनि फेरि यो के भन्छ सालबारीको वरिपरि परिक्रमा गर्दैछौँ अनि यहाँनिर राम्रो राम्रो कुराहरू पनि रहेछ राम्रो त के भनौँ अब त्यस्तो यसो फोटो सोटो खिच्नु होइन त्यस त्यसको लागि चाहिँ एकदम राम्रो छ यहाँनिर पानाहरू पनि छ होइन अनि पानीको फोहरा चाहिँ एकदम मलाई पनि मन पर्यो मेरो दाइले चाहिँ यहाँनिर टक्क गोरु गाडामा बसेर है गिटार बजाउँदै हुनुहुन्छ दादा यता हेरिदिनु त के हो दादा यता बहिनी हो पानामा बसेर पुरै अर्काको दिलमा बसेर पुरैसँगले चाहिँ यता दिदीले फोटो खिच्ने यता बहिनी बच्चा जस्तो खेल्ने आजको हिरोनी अफ द डे चाहिँ यता बसिरहनु भएको छ दामी छ है अहिले चाहिँ पुल तर्दैछु म अब यहाँ पर हामी जाने हो यो मालदिप जस्तो ठाउँमा हामी अब जान आँटेको यो चाहिँ दामी ठाउँ छ है हाम्रो साथीहरू त्यहाँ जाँदैछ भर्खर पौडी खेलेर हाँस निस्केको यो दामी छ ए हाँस एकचोटि हाँसिदियो त ऊ हाँस्यो हाँस्यो हाँस पनि हाँस हाँस केटा फोटोमा फोटो सुट हुँदैछ यहाँनिर चाहिँ टिकटक टिकटक बन्दैछ हेलो हामी चाहिँ एकदम फोटो खिचिरहेको छौँ होइन अनि
हाम्रो बहिनी चाहिँ यहाँनिर गिटार बजाउँदै हिँड्दैछ, लड्छ लड्छ जस्तो लागेर टेन्सन लागिसक्यो। अनि हाम्रो यहाँ दिपाश्री दिदी चाहिँ यहाँनिर पिङ खेल्दै हुनुहुन्छ, ओभर रमाइलो भइरहेछ है। गर्मी भयो अरे, एकछिन हावा खानुभएको अरे है, एकदम दामी छ। अगाडिपट्टि तल हेर्दैखेरि शीतल हुने खालको के भन्छ यसलाई, ताल होइन त, दामी ताल छ। हाम्रो निरन सरले हल्का गफ हान्दै हुनुहुन्छ होइन, साबिन मकै सही अहिले पनि यस्तै होइन, गरिदिँदैछु बहिनीको। हाम्रो ग्रुपमा चाहिँ है एकदम तालीले स्वागत गरौँ हाम्रो बोक्रेसोल्टीलाई, आकाश सरलाई है, कोही हो सबैले ताली बजाऊँ न यार। आज कति छ वर्ष पछाडि होला सायद, नमस्कार गर भन्दै नमस्कार तासिदेले अरू आन्नेगासी हो त्यही त अनि यहाँनिर चाहिँ हाम्रो कोक कार्यक्रम भइरहेको छ, कस्तो गर्मी छ होइन। अनि मलाई चाहिँ कोक दिँदै हुनुहुन्छ यहाँनिर, मलाई हालिदेऊ त साथी, निरन सरले मलाई कोक हालिदिनु भयो ल, थ्याङ्क यू थ्याङ्क यू, चेयर्स सबैजनाले, ल चेयर्स गरौँ है, चेयर्स, ह्याप्पी गेट टुगेदर। यस्तो गर्मीमा यस्तो चिसो कोक खानु पाउनुको मजा नै अर्कै हुन्छ क्या, चिसो कोला क्लब कोला यता जाऊ न केटा, क्लब हो क्लब होला सकेपछि ल अब तिर्न नि आफै, ए म तिर्दिहाल्छु त, किन टेन्सन गर्छस् केटा, केटा उता यहाँ तलतिर चाहिँ वेस्टेज पानीहरू जाँदो रहेछ होइन। सालबारी पनि आज घुम्यो के छ अनि, आएको कालीको बिहा खानु गइन साझा गएर आएको त हो र, जस ठाउँ चाहिँ राम्रो रहेछ होइन। अनि पारिपट्टि मान्छेहरू पनि आइरहेको छ पर, फर्किँदैछौँ अहिले चाहिँ हामी, जस ठिक छ होइन केटा, एकदम गुड। मेरो आँखा चाहिँ बिहान बाइकमा आउँदाखेरि त्यो हेलमेटको अगाडि के भन्छ ग्लास रहेनछ होइन, अनि त्यो माटोहरू पसेर हावाहरू पसेर ओभर रातो भइरहेछ, आँखा पनि मजाले देख्न हेर्न अलिक गाह्रो भइरहेको छ है। दामी देखिन्छ उपरको ठाउँहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानीको फोहरा थियो, दिउँसो मात्रै ओपन गरिदिँदो रहेछ, बेलुका भएपछि चाहिँ अफ गरिदिँदो रहेछ यहाँनिर। माछाको चारो हुन्छ होला हो, लडेर दामी छ ल। अहिले चाहिँ हामी यहाँ भित्र, यो के भन्छ पुरातात्विक होला सायद, निकै सङ्घर्षशील व्यक्तिहरूको स्ट्याचु छ त्यहाँ पर चाहिँ, अनि यहाँ अगाडि ओ भित्र जाएन छिटो, फोटो ग्रुपिङ फोटो हान्नुपर्छ क्या, ए आउँदैछस् तिमी ल, वेलकम छ तिमीलाई है। फुलबारीभित्र प्रवेश गर्नु, फुल टिप्न वा छुन सशक्त मनाइ छ अरे, छुट्टी त उभिदेऊ न, यतापट्टि राम्रो आउँदो रहेछ फोटो। अब चाहिँ हामी लगभग लगभग फर्किसकेका छौँ, फोटो सेसन, भिडियो सेसन, टिकटक सेसन सबै थोक भइसक्यो होइन। अब यहाँ बहिनीको चाहिँ हाम्रो एउटा गीत अनि एउटा कम्पोज भनौँ न, कभर सङ भनौँ न, कम्पोज भन्दा पनि कम्पोज चाहिँ अब बिस्तारै गर्ने छिन्, अनि कभर सङ चाहिँ हामी सुन्नेछौँ, अनि त्यस पछाडि हामी फेरि आफ्नो आफ्नो गन्तव्य स्थानतर्फ लाग्नेछौँ है त गाइजहरू। कस्तो दामी बाँस क्या यो, आम्मामा यो बाँस चाहिँ है क्याफे उदी चट्ट लगेर रोप्नु एकदम दामी हुने रहेछ। अब चाहिँ हामी यहाँनिर बहिनीको गीत सुन्न हाँटिरहेको छौँ, अनि मेरो ब्लगको लागि विशेष गरिकन होइन त बहिनी,
Lai. La. Thank you so much, mero pyaro bani. Mani, hamile mitho git sunaera gaera sunaidinu bhayeko nimti. Labo labo aba hami chha antima dim chhad ma aisakeko chhum. Sabing ta yatai basne hola ni ta haina? Haina. Jane? Jane. Ani hamilai ta bhetdaina hola ta ani ke garnu? हामी अब यहीँबाट छोड्छौँ ल साबिङ यता हेर त योचोटि हाम्रो विशालको बिहे खायौँ अर्को वर्ष तिम्रो होइन त हो कि हो नि होइन हो ल ठिक छ अर्को रक स्टार जन्मियो फेरि यहाँनिर पार्टीको लागि नेक्स्ट ब्लगमा आउनेछ है स्योर ओके ल बाई बाई अर्को डिजाइन पनि ठिकै रहेछ यतिको हामी बनाइन्छ होइन त सरकार तिमी राइडर भनेको होइन अब म साडीमा जुत्ता हारे फेरि हो राइडर राइडर खतरा राइडर स्वाग कस्तो कस्तो तिमीहरूलाई कस्तो छमचमीले नबोलाएको छमचमीले बोल्नु बिर्सेछ क्या ला के हो कुन गराइरहेछ अहिले मकैबारीमा पुगिन्छ नि मकैबारीमा पुग्छ होला त्यो चाहिँ एकदम रमाइलो भयो है गाइसहरू अब चाहिँ हामी लगभग फर्केको बाई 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 बाई